हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई केटिएम अथेन्टिकमा। आज मैले तपाईँहरूको लागि एउटा विशेष भिडियो लिएर आएको छु। यस भिडियो मार्फत तपाईँले आफ्नै डलर कार्ड कसरी बनाउने र डलर कार्ड नर्मली केमा युज गर्न सकिन्छ भन्ने कुरा जानकारी पाउनुहुनेछ। युजुअली हामीले इन्टरनेसनल पेमेन्टहरू गर्दाखेरि, आफ्नो फेसबुक अकाउन्ट बुस्ट गर्दाखेरि, आफ्नो एडहरू बुस्ट गर्दाखेरि, ecommerce साइटहरू युज गर्दाखेरि थर्ड पार्टीलाई कमिसन दिएर अरू पार्टी थ्रुबाट चाहिँ हामीले कामहरू गराइरहेका हुन्छौँ। तर डलर कार्ड आफ्नै डलर कार्ड बनाइसकेपछि यी सबै कुराहरू तपाईँले आफ्नै तरिकाबाट गर्न सक्नुहुनेछ। त्यसको लागि डलर कार्ड कसरी बनाउने र यसको युजेसहरूको बारेमा म तपाईँलाई बताउनेछु। कृपया भिडियो पुरा हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, सुरु गरौँ। यसको लागि तपाईँसँग पहिला कुनै नेपालको ए क्लास ब्याङ्कको खाता हुनुपर्ने छ। खाता यदि तपाईँसँग छ भनेदेखि ब्याङ्कमा जानुहोला। ब्याङ्कमा गएर डलर कार्डको लागि एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्म फिलअप गर्नुहोला र फर्म फिलअप गर्न जाँदा कम्पलसरीली तपाईँले आफ्नो अकाउन्ट नम्बर, प्यान कार्ड, अपडेटेड केवाइसी, सेल्फ डिक्लेरेसन फर्म, यो सबै कुराहरू चाहिँ लिएर जानुपर्ने हुन्छ र फिलअप गर्नुपर्ने हुन्छ। फिलअप गरिसकेपछि ब्याङ्कले तपाईँको डलर कार्डको लागि चाहिँ प्रोसिड अगाडि बढाउनेछ र तपाईँले फर्म फिलअप गर्दाखेरि आफूले कति अमाउन्ट बराबरको डलर कार्ड इस्यु गर्ने भन्ने कुरा नि पहिले लेखिसक्नु भएको हुन्छ र त्यही अनुसारले ब्याङ्कले चाहिँ तपाईँको प्रोसेस अगाडि बढाउनेछ। कार्ड कुनै ब्याङ्कले तपाईँको तुरुन्तै 10-15 मिनटभित्रमा कार्ड इस्यु गर्छ, कुनैले चाहिँ टाइम लगाउँछ। जस्तो तपाईँको नर्मल नाम नलेखेको कार्ड हो भनेदेखि तपाईँलाई तुरुन्तै 10 मिनटभित्रमा ब्याङ्कले दिइसक्छ र तपाईँको नाम लेखेको कार्ड यदि तपाईँ लिनुहुन्छ भनेदेखि उसले चाहिँ ब्याङ्कले लगभग 1 हप्ताको टाइम दिन्छ र 1 हप्तापछि तपाईँलाई कार्ड दिनेछ। कार्ड तपाईँले लिइसकेपछि ब्याङ्कले तपाईँलाई एउटा एक्टिभेसनको मेसेज पठाउँछ। योर डलर कार्ड हेज बिन एक्टिभेटेड भनेर मेसेज पठाउँछ। मेसेजमा अर्को के पनि लेखेको हुन्छ भने अब तपाईँले यसको 2 घन्टा पछाडि एटिएममा जानुहोला र आफ्नो पिन चेन्ज गर्नुहोला भनिएको हुन्छ। चेन्ज गरे लगतै तपाईँको कार्ड एक्टिभेट हुनेछ। कार्ड एक्टिभेट हुन साथै तपाईँले आफ्नो फेसबुक बुस्टिङ, इन्स्टाग्राम बुस्टिङ, इन्टरनेसनल पेमेन्ट, ecommerce लगायतका थुप्रै अरू कामहरूमा आफ्नो डलर कार्ड युज गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो खाताबाट जति डलरको लागि इस्यु गर्नुभयो त्यही अनुसारले त्यही बजेटभित्रमा रहेर तपाईँले जुनसुकै क्षेत्रमा पनि आफ्नो डलर कार्डहरू चाहिँ सजिलैसँग युज गर्न सक्नुहुनेछ। र यसरी स्मार्ट तरिकाले आफूले डलर कार्ड युज गर्दाखेरि तपाईँले आफ्नो व्यापार व्यवसायलाई पनि स्मार्ट तरिकाले नै इन्क्रिज गर्दै लान सक्नुहुनेछ। आजको लागि यति नै साथीहरू। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोला। हामी तपाईँको कमेन्टलाई अवश्य पनि रेस्पोन्स गर्नेछौँ। र हाम्रो कन्टेन्टहरू राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।